चतुर्विंग सदी अक्षरा साध्याय रचक गोत्रा को अर्थ मंत्री बाड़ा हमले प्रतिग्रह है वंचम बने थोड़े उनका कभी संबंध सकते ना तेसला एक विशाल रहता होगी सतकोटि प्रवेश धर्म बने होने में रुन्ना अभी कभी हिस्सा होगी 24,000 उनसे तेईस में दे रहे उनसा महाभारत सवाला को ग्रंथों से कस कसरी पैदा आटवने क्या किसको सारा से योग्य सुलोक सकते इसलिए मेरी कसरी समझना भूखने मध्यम रूप ने महाभारत को सारा उसका विष्णु सासन डाबले ने 700 श्लोक गीता ले सिंहालो बंद करिए कुछ यहाँ 24,000 रावण को सिंहालो लोगों मूल रावण ने करिए कुछ तपस्वाध्याय निरकम तपस्वी बालिदाम बरम नारदम नारदम परिवर्तन सारवानी येर मुनि कुंभ कई भाईरा श्रोत ग्रंथ का अधिकार न भय का मिले पनी श्रावय चतुर्गो वर्णन कृत्वा ब्राह्मण मक्रता भले अंतर लेरा विष्णु सास महाभारत को बदलाना विष्णु सास नामरा रामायण पूरा को बदलाना मूल रावण सभी इच्छा वाले जति मूल सुजति सभी अधिकारी उत्सन भरे का पता ये होता पूर्ण अधिकार अपनों अपनों शक्ति अनुसार विभिन्न व्यवस्था है तापनी इन्हीं साझा विषय पर भनेरा ग्रंथकार वाले समर्थन करने वाले को था ग्रंथकार वाले का व्याख्या का हर वाले भगवान का भगवान जिसके का इन्हीं इतिहास का पहले बनाए का वही ना बनाए का वन में अंधविश्वास दे रहे थे पौराणिक काल इतकाल उतकाल में जो वंशमा मिले बनाए को ही न कसे भगवान ने मर्जी भाई को अपनी प्रवर्तन करे को मात्र अपौरुषेय हम भेद वैदिक ग्रंथ पनी पौरुषेय भाई पौरुषेय ग्रंथ में दोष उच्च ये उच्च ब्रह्म प्रमाद मित्र लब्धा सत्यः पौरुषेय ग्रंथ दोषः पौरुषेय ग्रंथ भाई की दोष ब्रह्म उच्च प्रमाद उच्च कई आग्रह ग्रस्त भाई नवाने कुरा में आगाड़ी जा रहा बढ़ता भी बोली था बढ़ता लेकिन था इत्यादि दोष उच्च धन अशक्ति उच्च गति बंद पर से गति बंद सकते हैं हम ऐसा दोष पौरुषेय ग्रंथ भाई उच्च धन तारा इन्हीं ग्रंथ भाई पौरुषेय भाई हैं हमें ले काम में लेखों माने क्यों पौरुषेय ग्रंथ उच्च धन इसमें गति होने सकता हमें ले कोई विषय ला लिया ना कई लेख सकता आप लोग कमजोरी होने सकता तारा इन्हीं ग्रंथ में कमजोरी चाइना कमजोरी आ चाइना कि ना भगवान में प्रवर्तक मात्र ही भाई होते हैं जा निर्वाता भाई होते हैं ना रा नित्य होने नहीं प्रलय काल में नारायण का हृदय में वसे काम तो महाप्राकृत प्रलय में सृजी का कल्प का आदि में सृजी शुरू करता भगवान का डबाई रहा है भगवान का इच्छा अनुसार जुन ब्रह्मांड में जुन ब्रह्मा का प्रजा लाई जति आवश्यक उनस ब्रह्मा लाई जति आवश्यक उनस 14 काला मित्र काला जहाँ जहाँ जैसे जति आवश्यक उनस त्यो प्रदान करी होती हैं जब भगवान ने और वो आप ही सिद्ध कई बार अनंत शास्त्र वेदांत विद्या वगैरह ज्योतिष विद्या को यही भूल हम अपनी अंत सही है और कोई देव है अवय उसको सारम से चेतन अब हम ही मनुष्य मात्र लाई तुम्हारे ध्यान दे रहे सुनो तुम्हारे न जानने उन्होंने सभी जानने उन्होंने सब विज्ञ उन्होंने सब मैं ये मेरो पार भोगते जो आप में पार बिरसिंह छागी बनेरा यो बुडो भो बनेरे को और सब ले सुनने छोड़े आते यह ये उनका दूसरा के मन में कथा ब्रह्म भाई रहोगी यदाकि भाई रहो प्रेरणा करने वाले को प्रभु ले बलाम में होने की भाने को प्रभु ले आज ऐसा हम बलाम ले उनसे एक चीज पति किए उनसे कहा जाए तारा
यो सौभाग्य मेरो पाठको आवृत्ति गर्नेलाई एउटा निमित्त भयो नि त। एउटा कहावत छ काशीमा, एउटा पण्डितले एउटा खावत थियो अगाडि खावालाई खावामाथि पिँडामा सुगालाई राखेर महाभारतको कथा भन्थे अरे। श्रोता कोही पनि छैनन्, एउटा कतैका पण्डितजी आए अर्का उनले सोधे तपाईँले कसलाई सुनाउँदै हुनुहुन्छ भन्दा उहाँले भन्नुहुन्थ्यो टिकट श्रेणौती खानु श्रेणौती, त्यो चराले सुन्दैछ टुटाले सुन्दैछ। एउटा भन्नका लागि एउटा आधार चाहिन्छ, पूर्व पक्ष झगडा गर्नका निमित्त होइन। विद्या पढेर विद्या भनेको हतियार हो, हतियारले गाईको पुच्छर काट्ने पाप लाग्छ, हत्या लाग्छ, घाँस काट्ने पुण्य हुन्छ, उद्धार हुन्छ, भगवान् प्रसन्न भइरहेको हुन्छ। विद्या भनेको हतियार हो, जता प्रयोग गरे तर चाहिन्छ सबै। खानु सुन्नु हो कि पूर्व पक्ष गरेको झगडा गर्न होइन, बुद्धि बढाउनका लागि सिद्धान्त बुझेको पाइन्छ, त्यो सही कुरा हो। पूर्व पक्षका कुरा गरिन्छ बुद्धिको वृद्धि गर्न सम्झने तरिका लाग्छ। अस्तु, अब हामीहरूलाई हामी भनेको फलानु नभनेर प्राणी मात्रलाई त्यसमा पनि मनुष्य मात्र सबैलाई देव मनुष्य सबैलाई भन्नुपर्छ, या मनुष्यलाई मात्रै होइन ब्रह्माण्डभित्रका हामी सबै प्राणीहरूलाई के चाहिएको छ, के चाहिँ हामीले जानेर नजानेर के खोजेका छौँ, नजानेर खोज्नु अर्कै खोजेका भए पनि अब आखिरी खोज्नुपर्ने के चिज हो त्यो कुरो हामीले सम्झाउनुपर्छ। पहिले मैले जानेको कुरो पनि मैले समयमा सम्झन्न, तपाईँहरूले कति पनि नबिर्सि, तपाईँहरूलाई मैले पाँच केही कथा सुनाउँदै छैन, मेरो आवृत्ति गर्दैछु, तर एकाग स्वादु एकाग्री नभुजी त भयो, मिठो कुरो एक्लै खानु हुँदैन अरे। बिरालो हुनुपर्छ, सर्प हुनुपर्छ, हरेक थोकको दास शास्त्रमा एकजना त्यति गएर मात्रै छुट्टी पाइँदैन, सबैभन्दा मिठो अध्यात्म ग्रन्थ एक्लै सुस्ति हो भनेर चाहिँ भगवान्को कटाक चाहिँ कहिल्यै पनि हुन्न, त्यसलाई भनेर साना पाँच छ वर्षका अवस्थाका केटाकेटीले पनि जाने आउँछन् सत्यनारायणको कथा सुन्दाउ पहिल्यै अध्याय। त्यसो भएको हुनाले बाँडेर खानु भनेको हुनाले बाँडेर लिँदा धेरै आनन्द पनि आउँछ, म किचुसलाई आनन्द नआओस् भलै विषय जसले सम्झेको छैन भने त्यसलाई आनन्द आउँदैन, विषय सम्झेकालाई जति सम् बुजुर्ग व्यक्ति हुन्छन् सामनेमा त्यति वक्तालाई भन्न पनि जाँदा गर्छ। विषय सम्झेको व्यक्ति म सानो हुन्छु कि भनेर डराउँदैन, नजानेका विषय मैले जानेको छैन स्पष्ट भन्नुहुन्छ, उहाँले जानेको विषय जे जानेछ त्यो भन्नुहुन्छ। कसैले उचाल्दा नचाहिँदो माथि फेरि पुग्नुहुन्न उहाँहरू, यताबाट तलै भयो म त तल परे नि मेरा बाबा पनि भन्नुहुन्न, आफ्नै ठाउँमा त बाँडेर खानु भनेको हुनाले यो नखान नपाएको बाँडिया पनि होइन होला, त्यो कुरो श्रोताले जान्नुपर्ने कुरो छ। ममा भएकै आवृत्ति हुँदैछ कि स्वाद जानेको खाने त हो नि, अन्नको जसको स्वाद जाने र हामीले भोक लाग्दा त्यही सम्झिन्छन् र त्यसैले भोकमा त पेट भरिन्छ, त्यस्तै कथा आदि विषय पनि र हामीले मैले मेरै कर्तव्य गर्दैछु, तर यो मेरो कर्तव्यलाई तपाईँहरूले पनि फाइदा लिनुहोस्। जानिराखेको विषय पऱ्यो भने आवृत्ति हुन्छ, आनन्द आउँछ, बिहान भयो म अगाएँ भएर छोडेको प्रसाद पनि बेलुका भोक लाग्छ र खाइन्छ, आनन्दै आउँछ, त्यस्तै हुन्छ। नौलो विषय पऱ्यो भने जानिन्छ, त्यसो भएको हुनाले यदि अन्य मनुष्य नहुने हो भने निद्रा देवीका पुजारी नबन्ने हो भने सबैलाई फाइदा हुन्छ।
अब म अगाडि जाँदैछु। यो वाल्मीकि रामायणको कथा आज र भोलि पर्सिको हुन त प्रारम्भदेखि अन्तिम तक यही छ, एउटै श्लोक आवृत्ति गर्दैछौँ हामीले। रामायणमा एउटै छ, मानिसा र बोधै भाष्य हो पुरा ग्रन्थ 24,000 रामायण, जस्तै श्रीमद् भागवत जन्म त्यसको भाष्य हो पुरा 18,000, त्यस्तै वाल्मीकि रामायण मानिसा र कै भाष्य हो। अब यसमा हामीलाई हुनुपर्ने न आवश्यक भएको कुन चिज हो, के दिनका लागि भगवान्ले हामीलाई यो पाँच भौतिक शरीर दिइबसिएको छ, मनुष्यको शरीर, गाई गोरु पशु पक्षीको शरीर पनि नभएर मनुष्यको शरीर भगवान्ले हामीलाई के दिनका लागि दिइबसिएको छ। यो शरीर साधन हो, यसद्वारा बिना शरीर कसैले पनि केही न कुनै साधन गर्न सक्छन्, न कुनै पुरुषार्थ गर्न सक्छन् कुनै आत्मा जीवले। त्यसो भएको हुनाले भगवान्ले जे गर्न यो शरीर बसेको हो, के गर्नुपर्छ, हामीले के फलका लागि त्यो गर्ने हो, साधन के हो, बाँचुन्जेल के गरेर बस्ने हो कि के सम्झेर बस्ने हो, शरीर छोडेपछि हामीलाई भगवान्ले भनेर हुन्छ भने हामीलाई के फल दिन यो शरीर भगवान्ले जीवक दिएको हो, त्यो फल प्राप्त हुँदा हामी कष्ट हुन्छौँ, यो कुरो बताइन्छ। यो कुरो भोलि पर्सि आज तिन दिनभित्रमा यो कुरो बताइन्छ, अहिले प्रारम्भ गरिन्छ। अब हामीलाई के चाहिएको छ त्यो सुन्नुहोस् त। उहाँहरूले सायद नौला नै नौला नयाँ छिलो पर्ला, तपाईँहरूले नबिर्सिने गरी के गर्दा हो हामीले प्राप्त गर्न सक्छौँ। नबिर्सिने भएर हृदयमै लेखिन्छ, शुद्ध धन छौँ हामी भने ठिकै छ, पुस्तकमा लेख्नुपर्छ, कापी कलम लिएर लेख त्यो लेख्नुहोस्, भएन कुनै यन्त्रमा राखेर भए पनि भने बोली आवृत्ति गरेर हामीले त्यो अहिले सुनेकै कुरालाई हृदयङ्गम गर्न सक्छौँ भने त्यो गर्नुहोस्। यसले फाइदा के हुँदो रहेछ भन्ने कुरो हेर्नुहोस्। खेत रोप्दा दिन हिलो आलीमा गर्मी ठाउँमा पाहाडमा लडाइँ गरेर खेत रोप्दा दिन बुढाका छाला पनि गएका छन् भगाउँछ, त्यति बेला बासमतीको चामल र कहिले गाईको दुधको स्वाद भात थाहा पाइँदैन, तर मङ्सिर तपाईँले थाहा पाउनुहुन्छ। त्यही फल लाग्नलाई समय लाग्छ, बिरुवा हुर्कनुपर्छ, फुल्नुपर्छ, फल्नुपर्छ, अनि त्यो भोग्य भएका अवस्थामा अनुभव गर्छौँ हामीले आनन्द आउँछ। जसरी त्यस्तै गरी यसको फल पनि, अब पहिले फल भन्छु मैले, फल भनेपछि त्यो फलका लागि यहाँ हामीले के गर्नुपर्छ त्यो भन्छु। आज आज मैले भन्दिनँ, रामायणमा त्यो छ, किष्किन्धा काण्ड सुरु हुँदैछ, किष्किन्धा काण्डमा यो भन्दैछु म, यो आत्मा अशुद्ध छैन, शुद्ध हो आत्मा। उदाहरण बताउँछु पहिले, आत्मा अशुद्ध छैन, शुद्ध हो आत्मा, सबैले जानेका छन्, अध्यात्मवादी जति पनि छन् सबैले आत्मा शुद्ध छ भनेर, तर शास्त्रीले भन्छ फेरि आत्मा अशुद्ध पनि हुन्छ भनेर। आत्मशुद्ध कति बेला हुन्छ, अशुद्ध कति बेला छ, जस्ता शरीरमा आयो त्यस्तै हिङ राखेका बट्टामा हिङका डम्बाभित्र राखेको अर्कै किसिमको चिज पनि हिङ नै बसाउँछ। हिङ कृत्रिम हिङमा हिङ बनाउनेले के गर्छन् तपाईँहरूलाई थाहा होला, भन्न पनि राम्रो पर्दैन, मैले भन्दिनँ पनि, वैद्यहरूलाई सोध्नु। हिङ पुर्याउनु सकिएन, रुखको हिङ मात्रै रुखका चोकोले पुगेन भने त्यसमा कृत्रिम वस्तु मिलाएर
यहीं को सुगंधी आपने बनाएगा, व्यापार वाला दिन सर ने हमला के लिए चार वर्षा ले ली रक्तियों का ना भाई सम्मान तर देवस हिंग राखे को बट्टा हिंगई गनाउँछ दुखी बचाउँछ भन्छन् लोकले पनि हामी हिंगका डब्बा भित्र छौँ पाँच भौतिक यो शरीर हिंगको डब्बा हो त्यसभित्र हामी आत्मा छौँ यसमा छँदासम्म हामी आत्मा शुद्ध भए पनि ज्ञानानन्दमय परम पवित्र भए पनि त्यसका बद्धजीवलाई त्यो प्रकृतिका वासनाले बासित भएर बसेको हुन्छ र यसलाई अशुद्ध मानिन्छ यो आत्मा शुद्ध हुने बेला कति बेला हुन्छ यो प्रकृति मण्डललाई छोडिसकेपछि यो प्रकृतिका शरीरबाट मुक्त भइसकेपछि यो शरीरमा यहाँ पञ्चकोश छन् सबैले जानेका छन् अध्यात्मवादीहरूले अन्नमय प्राणमय मनोमय विज्ञानमय आनन्दमय विज्ञानमय भनेको आत्मा हो हामी हौँ आनन्दमय भनेका परमात्मा हामीलाई पनि आनन्दमय बनाएको हुन्छ भगवान् त्यो फल चाहिएको छ हामीलाई मैले दुईवटा श्लोक भन्दछु तपाईँहरूले हृदयङ्गम गर्नुहोस् आत्मा कति बेला शुद्ध हुन्छ र अनि कसरी चाहिँ आनन्द भगवान् जस्तै आनन्दमय हुन्छ तपाईँहरूलाई संस्कृत मात्रै मन पर्दैन कि पर्छ हुन त बुद्धि भएदेखि हामीले हाम्रो भाषा संस्कृतै हो देववाणी नै हो अस्ति अकबर बादशाहका जमाना तक विश्वभाषा संस्कृत थियो तपाईँहरूले जान्नुभएको छ क्रेतामा बाँधहरूले पनि द्वापरमा पनि भालुहरूले पनि संस्कृतमा बोल्थे आज हामीले पनि संस्कृत जान्दैनौँ तर असली संस्कृत हो र पनि त्यसदेखि दुसरा नम्बरमा कुन भाषा हो भन्दा जुन देशमा जो जन्मिन्छ जसको मातृभाषा अचेलको हुन मातृभाषा पनि यो पितृभाषा हो क्या असली तर मातृभाषा भन्छौँ हामीले त्यो पितृभाषा शुद्ध भएकाले अचेल देववाणीबाट शुद्ध भएकाले आफ्ना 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 देशका जुन भाषीमा हामीले जन्म लिएर माताजीले सिकाउनुहुन्छ त्यही भाषा मेरो भाषा भन्छौँ हामीले संस्कृतबाट दोस्रो नम्बरमा हाम्रो के हो त नेपाली भाषा नेपाली भाषा संस्कृतमा हामीले बुझ्दैनौँ भने नेपालीमा हामीले सही सत्तरीवटा पुस्तक लेखेका छौँ तपाईँहरूलाई नपर्ने शब्दावलीमा मन नपर्ने अथवा नबुझ्ने पनि होला भनेर लेखेको कहाँ बुझिन्छ त नि त्यो आत्मा शुद्ध हो जतिखेर प्रकृतिका शरीरले त्यस्तो हुन्छ कतिखेर रित्त हुन्छ यो प्रकृति मण्डललाई छोडेर गएपछि यो प्रकृति मण्डलको र नित्य विभूतिको बोर्डर एउटा सीमा नदी छ समुद्र पार भन्छन् नि हजुरले समुद्र पार त त्यो हो बोर्डर नदी छन् सीमा नदी छन् तिनी सीमा नदीमा प्रवेश गर्दा गरेपछि हाम्रा पाँच भौतिक वासना रेणुसहित लिङ्ग शरीर त्यहीँ समाप्त हुन्छ त्यो नदीमा बसुन्जेल खाली हुन्छ आत्मा शुद्धको अर्थ के हुन्छ एउटा खाली हुन्छ एउटा पवित्र हुन्छ खाली हुन्छ आत्मा त्यहाँ शुद्धको स्वरूप भनिन्छ नि आनन्दमय भनिन्छ त्यो आनन्दमय छ अवसानै आनन्दमय अरे अहिल्यै आनन्दमय हुँदैन अरे अवसान भनेको मोक्ष अवस्था हो मोक्ष अवस्थामा आनन्दमय हुन्छ अरे त्यहाँदेखि यता दुःख दुःख दुःखमय छ लीला युक्तिमा छँदासम्म विरजावन चोविदासम्म शुद्धात्मा विरजा परे शुद्धात्मा विरजा परे
आफै स्वयं भोक्ता भएर जीवात्मा परमात्मा प्रद्युम्न भगवानलाई प्राप्त गिरिजा तरिसकेपछि मानव कारस्पर्श भएर दिव्य देह प्राप्त भइसकेपछि दिव्य देहमा अष्टगुण आविर्भाव हुन्छन् अनि भोक लाग्छ छ यसो पर्खेर हेर्दा अनि प्रद्युम्न भगवान प्रभु नारायण भेट भइबसिन्छ उहाँलाई हेरेपछि अनि के ठाउँ के ठाउँ कता जाउँ हुन्छ जति अघि बढो त्यति नै सुधा बढ्दै जान्छ नौलै कुरो भेटिँदै जान्छ वैकुण्ठनाथमा पुगेपछि अनि के गर्छ त यसले वैकुण्ठनाथलाई देखेर उहाँको अनुभव गर्नका निमित्त अनन्त शरीर धारण गर्छ एउटो गुण छ र अनन्त गुण छन् अनन्त गुणको अनुभव गर्न अनन्त शरीर त्यति बेला आनन्द भयो जसले जहाँ गएर फर्कनु पर्दैन त्यहाँ पुगेपछि अब परमात्माका दिव्य गुणलाई अनुभव गर्न प्राप्त हुन्छ र तिनको अनुभव गरेर आफू पनि आनन्द भए हुन्छ मुक्तात्मत्य विरजा परेका अप्राकृतै देहमा सरेको देवता भएता पनि देवता भएता पनि मिश्र साध्वी अशुद्ध भन्छन् भरद्वाज जति भरद्वाज महर्षिले आज्ञा हुन्छ लीला विभूतिको शरीर छदासम्म सबै अशुद्ध छन् आत्मा प्रत्येक आत्माको वस्तु छ शुद्ध भए पनि हिमकण्ठ डब्बाको वस्तु अघि नै मैले बताएँ जस्तै अनि के गर्छ त त्यसले अनि प्रद्युम्नका सातस पिण्ड आए प्रद्युम्नका सातस पिण्ड आए जागरण गएर फर्किन्न त्यहाँ पुग्दा हो नि यद्गत्वा ननिवर्तन्ते जसलाई भनिन्छ जहाँ पुगेर ननिवर्तन्ते हुन्छ त्यहाँलाई प्राप्त गरिसकेपछि कहाँ परवासदेवलाई प्राप्त गरेपछि अनि आफू पनि आनन्द हुन्छ र के गर्दछ त सय कदा द्वौ बहुधा भएर सय कदा द्वौ बहुधा भएर त्यो अन्धका सन्त महागएर त्यो अन्धका सन्त महागएर अन्नदमन्नम् त्वमन्नमन्नम् भोक्ता मुरारे रामन्नमन्नम् बन्दैः सबै सूरिसँगै भएर वैकुण्ठमा बस्दछ मुक्त हेर यो हुनु चाहिँ परमपदमा भगवानका काखमा गएर चरणारविन्दका चरण चौकीमा गएर सर्वेश्वर प्रभुको अनुभव गर्नु छ हामीले फल त्यो प्राप्त गर्नु छ हामी के हौ भन्दा हामी अन्न हौ हामी अन्न हौ अन्न भनेको भोग्य वस्तु हौँ हामी अब तपाईँहरूले कथा सुन्नुहोस् त्यो फलका लागि हामी सबै भगवान् भएर भगवान् जस्तै भएर भगवान् हुँदैन भगवान् जस्तै भएर भगवान्देखि अभिन्न भएर तर त अहिले पनि अभिन्न छौँ
तर अनुभव कहाँ परञ्ची खानी व्यतिरक स्वयं भू बाहिर भइरहेछ कि बाहिरतिर हेर्छ भित्र हेर्ने आँखै छैन नि यहाँ तर नै हेर्छ अनि तिम्रो आँखा कस्ता हुँदो रहेछ त्यो तर्नालाई के गर्नुपर्छ त तिमी अन्न हौ खेती गर भगवान्ले भन्दै भन्छ वाल्मीकिका हृदयमा बसेर भगवान्ले भन्दै भयो हुन्छ खेती गर तिमीहरू भनेर खेती गर्न सिक खेती कसरी गर्नुपर्छ अनि खेती पाकेपछि भित्रियाएर त्यसलाई भोग लगाएर जिउनिया गर्दा हो नि के आनन्द हुन्छ त्यति बेला जसरी थाहा पाइन्छ बाहिरका खेतीलाई त्यस्तै यो आत्मा भनेको के हो नि यो पनि अहम् अन्नम् भगवान्को भोग्य वस्तु